चौरी किनेको अहिले 18-19 वर्ष भयो। मैले किन्नेमा बछौरीको 12,000 थियो, म कता 40,000 पुग्यो। ऋण काटेर किन्छ नि के गर्ने त, भाती खत्न गऱ्यो, ढिकुटी पस्यो, त्यहाँबाट त्यो ऋण तिर्यो। तेह्र वर्षसम्म गोठमा कन्टिन्युस बसेँ, खास पढ्ने एसएलसी पास गर्न सकेन क्या। अब बाहिरतिर जाने यसो लर्ख गरेँ, त्यो पनि भएन। म उहाँको रहर फेरि अब चौरी आयो, आफ्नो घरमा चौरी भएपछि किन कहाँ जानु पऱ्यो भन्ने जस्तो कुरा पनि भयो घरमा, त्यही भएर चौरी गर्नु बसेँ। बिहान उठ्ने मुख सुख धोयो, माउ लिन्थे, हात बाँध्थेँ, दुध धोयो, पाठा र माउसँग भए त दुध खाइहाल्छ क्या। खाएपछि अब बिहान धुने त कुरा होइन, हामीले के खाने। दुध दुएपछि दुध जमा, दही उतार्यो, मही पार्यो, त्यहाँबाट छुर्पी पकायो। छुर्पी पकाएपछि अब बल्ल यो गोबर सोबर फाल्ने। चौरी त अब बिहान दुध दिनु सक्नु साथ अब माथि बुगीतिर त भएको हुन्छ, जान्छ आफै जान्छ। चौरी होला नि 600 भन्दा बढी पनि, 12 गुणको 600 भन्दा बढी पनि। पाठाको खुलो हो, उहिले उहिले त अब यसकै उन के काटेर यसको उनबाट अब सुरबान होर्तुलो भनिन्छ, कोट के कोट गरेपछि एकदम तातो हुन्छ, हिउँलाई काट्छ। अहिले अब तलबाट आउने भयो, अब वाटरप्रुफ यताउता लगाएर अहिले अब त्यो हट्दै गयो चलन, पहिला त त्यही हो। यसको डोरी बाटेर पाठाको घाँटीमा लगाउने कि खाता भनिन्छ, खाता घाँटीमा लगाउने हो। बादल धेरै लाग्छ, त्यो भन्दाखेरि आफ्नो घन्टीको स्वरमा हिँड्ने हो चौरी खोज्नलाई, वनमा हराउने यताउतामा घन्टीको भरमा जाने हो।
तोरी पानीलाई सबभन्दा समस्या भन्ने हिउँदो बेलामा ठुलो हिउँ पर्यो भने खट्टी पहिरो जोगाउनु पर्ने ज्याङको बाजे थापेर अब हिउँमा हिँड्नुपर्छ अब मर्छ र बाँचिन्छ भन्ने त्यो ग्यारेन्टी पनि हुँदैन एकदम दुःख छ क्या हाम्रो यहाँ खास गरेर केटा मान्छे मात्रै बसेको छ उहिलेबाटै चल्ने केटी मान्छेहरू त अब घरकै पेसा लाग्छ लागेको हुन्छ खेती किसान गर्नु पऱ्यो छ महिनासम्म बस्दाखेरि त अब केटीहरूको त मुहारै देख्न पाएन कहिले त अब देख्न त मन लागिहाल्छ नि यो भदौको मेलामा झऱ्यो भने देखिन्छ देखिन्छ टुर्नामेन्ट मेलामा रिलास गर्ने भनेर रमाइलो गर्ने तरुणीहरू पनि थुप्रै आउँछन् गोठालालाई उनीहरूले पनि माया गर्छन् क्या पठाउनु समयमा अब हुन्छ रमझम रमाइलो हुन्छ होटलसँग त्यही बेला हो हामीले रमाइलो गर्ने भन्ने नै नत्र अघि पछि त गएको तरुणीको मुहार थिएन है त्यहाँ पाइन्न उयो चौरी यता हेऱ्यो चौरी उता हेऱ्यो चौरी साठी सत्तरी पचहत्तर छत्तर सतहत्तर अब अठहत्तरमा लाग्यो घरले जा बनाउँदै आइज भन्ने बेला भयो हाम्रो हेर्नुहोस् तर हाम्रो दामले छैनन् कोही पनि छैन सिधै हाम्रो दामले सेतो भएर चाहिँ गोरे गोरे भनेको छ नि तर नाम चाहिँ सधैँ नाम चाहिँ ढिलबहादुर हो मेरो उसको नाम चाहिँ कमारी हो धेरै मरेर उसको उब्रीको धेरै दाई भाइहरू सबै दाइहरू जम्मा मरेर बल्ल यसलाई यो जन्मिएर ला तँलाई भने यसलाई चाहिँ सात घरको तेल झिकेर अब देखु कमाली भइस् भने चाहिँ तेल ठोकेर त्यहाँ नै बचेको यो त्यो मेरो नातिनु त्यो मुना हामी त्यत्रो हुँदाखेरि हामीले बल्ल बाह्र पैसा पाउँथ्यौँ काम गरेर अहिले बाह्र पैसा भन्ने खोले पुग्छ होइन दुःख भएको र यहाँ पैसा कमाउन सकिएन विदेश गएपछि पैसा कमाइन्छ भने त गइयो नि जहाँसम्म इन्डिया नै मन्सुरी पार फुक्यो बाटो खन्नेमा लाग्यो नि त अब हामी त उहाँ त बल्ल पैसा त दिनु रुपियाँ थियो कम्पनी एक रुपियाँ एक रुपियाँ विश्वकर्मा भन्ने चाहिँ विष्णुको अवतारैबाट आएको यसलाई चाहिँ के बनाउनु पर्छ खुर्पा बनाउनु पर्यो कि भाउँस बनाउनु पर्यो कि के बनाउनु पर्यो साइला छोराको छोरा हो यो माइला चाहिँ किसान हो यसो नाम चिसोमा बस्नुपर्छ कोही बेला चाहिँ पेट दुख्छ यहाँ दुख्छ यो घुँडा दुख्छ यो कन्ना दुख्छ यी पैसा जस्तो शरीर भएन बुढेसकाल लाएर हरेक रोग आउने भयो अब काम गर्नु नसक्ने भयो बसेर खाऊँ भने पैसा छैन सम्पत्ति कति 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 करोड भएपछि बल्ल बसेर खाने मजा गर्ने अब र सय वर्ष वर्ष पुग्यो भने काम गर्नै पऱ्यो परेन त उनी भगवान्लाई पनि कति कष्ट छ होइन दिनमा चाहिँ सूर्य झुल्किहाल्छन् राति चाहिँ चन्द्रमा झुल्किहाल्छन् उनलाई पनि ग्रहण लाग्छन् उनी भगवान्लाई त अब त्यस्तो कष्ट लाग्छ भने मनुष्यलाई झन् लाग्ने भयो उनले दिएको शरीर हो
पहिले रोग थियो अहिले त मलाई त रोग के निक्ल्यो भने प्यालिस निक्ल्यो प्यालिस हिँड्दा हिँड्दै लुला हुने जब त्यो प्यालिस निकल्यो भने अर्कोले उठाउने अर्कोले सुताउने बाघुला मेरो पला थियो झन् मेरो कोपलो बाघु त नातिँदैन झन् भैले के भयो र मलाई केही फाइदा छैन खै त दाउले मुन्चो कोल्यो पानीले मुन्चो कोल्यो पकाएर खाने मुन्चो कोल्यो अब छला त के छ यस्तो भइरहेको छ अब असी पुग्न पुग्न ल म बिहा गर्दाखेरि 28 वर्ष बुढा आँखा अदला भएर 12 वर्षसम्म अडालालाई पाल्यो है त्यहाँ मर्यो यो छोरा 5 वर्ष र 6 महिनाको बुढा हो यस्तो माया गर्छ ऊ गर्छ नभन्ने रहेछ उनीहरू जति माया गरे नि जति जे गरे पनि त्यति नै रहेछ गरेको जुनी रहेछ के गर्ने लोकजीले गर्दैला छैन सासु ससुरले गर्दैला छैन एक्लै भाती खन्न गऱ्यो गरे भर्खर मलाई हेला गर्छ यिनीहरूले काठमाडौँको दुःख नि जम्माले हेप्ने जम्माले चेप्ने जम्मै भए पनि मोटर टिसेप डङ्गास भन्ने पो म जस्तो बुढीले हो भने एउटा ढल्दा बस्दा ठाडो काम गर्नु परन्न खाछन् बहेछन् त्यो कान्छ छोराले चाहिँ बिहे नगर्थ्यो बिहा गरे यस्तै भने चाहिँ बरु एक्लै बस्छु भन्दाखेरि त्यो हो त्यो आमाले पनि अब यो कान्छ छोराको बिहा गरेपछि अब म पनि अब मेरो घर अवस्थामा यसो नाति नातिनी खेलाउने अब एउटा कान्छे बुहारीको हातबाट केही सहयोग भयो होला भन्ने उहाँको विचार पूर्ण विश्वास छ अलि एउटा कर्मको खेल हो कि या के हो भाग्यको खेल हो कि कस्तो हो अब लगन पछि आउने हो कि बिहा गरौँ भन्ने त एउटा विचार त छ अब त्यस्तै त्यस्तै भएछ कोही अब केटीले आफूलाई धोका दिएछ त कोहीलाई आफूले धोका दिएछ भएर नि यस्तै हो र यो धेरै म त यो पहिला यो गीत गाउने रमाइलो गर्नेमा पनि अलि जिन्दगी बिताएँ त्यही भएर आफ्नो बानी नै अलि त्यस्तोमा बिग्रेको हो क्या मेरो अब झट्टै एउटा बिहा गर्दा पनि अब यो मनोरञ्जन गरेको अलिकति पछि अप्ठ्यारो पर्छ कि भन्ने जस्तो पनि लाग्ने अन्डरमा बस्नु पऱ्यो अहिले त अब म त फ्री लाइफ क्या लाइफ फ्री छ मेरो एउटै बिहा किन्नु गरिन भने अरूले पनि अब कुरा राखेको त्यही अलि बिमा चाहिँ लाग्ने बाख्रा चौरी टाढा उठाने अब खेती कहिले जोत्ने त्यही हो काम त एउटा काम त कहिले पनि टुट्दैन
मौसम खराब भयो के एकदम ठुलो हिउँ पर्यो र माथि जान्दाखेरि चौरी सब मेलामा दुई बगल भएछ त्यो दुई बगल लिँदा लिँदा लिँदै पहिरो चलेर दुर्घटना भयो हामीले दुई दिन अगाडि नै खोजे गरे लास के पत्ता पाउन सकेन र पछि आर्मी पुलिस अनि हामी गाउँको अब दाजुभाइ नै मिलेर खोज्न जाँदाखेरि अब लाइन लगाएर अब हिउँमा खोतल्दै खोतल्दै जाँदाखेरि फेला पार्यो चौरी किन्ने बेलामा बुढो एकदम अलिक कमजोरी थियो छोरा सानो थियो भर्खर एसएलसी दिएको केटा त्यसलाई मैले साथमा हिँडाल्ने चौरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै सिकाइदिएँ क्या सिकाएर एकदम खप्पिस बनाएँ केटा झ्याप्पै हिमपात बरि आएर लत्तै पुर्दियो साह्रै दुःख लाग्यो त्यतिखेर त है गएको कुटलालाई सबैले सोच्यो सबै झऱ्यो कुरा सबै कोही साइज सबै छैन छैन भन्दाखेरि त्यो आएको हिउँले त्यो चौरी झन्दाखेरि त्यो डोरो पार्दाखेरि लसी र चेप्ने गर्थ्यो कि अघि पनि चौरी पछि पनि चौरी बिचमा छोडा एकदम सबैले मन पार्ने कोहीसँग झगडा गर्ने भन्ने होइन उहाँसँग स्कुलसँग म फेल भएँ बाबुले भेटाएँ त्यसो गरेर पढ्नु एसएलसी दियो अनि एसएलसीमा फेल भएर भाइ एसएलसी फेल भयो अनि बाबु चौरी गर्न बसेको साथीहरू देख्दा भाइ सम्झिन्छ अनि हामी बस्दा बस्दै सङ्गीत आउँदाखेरि छोरा आफू आँसु आउने जो छोरा दाँतमा ढुङ्गा जस्तो भइसक्यो भने हामी बैसाखतिर बिहा जानु पर्ला भन्ने विचार थियो अरे झन् आउने भित्र यस्तो घटना भयो सानो मन नगर अब जुन भन्ने मान्छे अब होइन गइसक्यो अब यसो भयो सानो मन नगर धेरै रोनु हुने होइन धेरै पिर नल्याऊ अब हलक छलक काम परेको भए हामी सहयोग गरौँला यता त गरौँला छटाएर भएन बोलाएर भएन जस्तो मन भयो भने छिर्नु पर्छ आजभोलिको मान्छेले उहिलेको कुराहरू गऱ्यो भने यस्तो गर उसो गर भने भन्ने मान्छेहरू हुन्छ कि आजभोलि केही ख्याल राख्न कि यस्तो पूजा सुजा गर्ने के पूजा गर्नु पऱ्यो र भन्ने पनि हुन्छ त्यो देउता रिसाएर त हो नि त उयो हिउँ बतिर आयो उयो त्यही धौलागिरी हिमालको त्यो शीत भन्छ शीत देउता भन्छ शीत शीत लाग्छ कि त्यसलाई पूजा गर्दाखेरि अब कालो चिजले केही नगर्ने भेडाले गरे पनि सेतो कुखुराले गरे पनि सेतो भाले ल परमेश्वर देउराले धर देउताले रक्षा गरिदियो परमेश्वर हामीलाई हिँड्दा ठेस नहाने बस्दा केस नहाने हानेको लाने भन्ने पुण्य मनले आँटेको सफल गरिदियो परमेश्वर योपालि चाहिँ फुल खाएर विचार गर्ने हो या जाने फुर्सद पाइन्छ कि पाइन्न त्यस्तै भएको छ त नि मौसम भन्ने चाहिँ यस्तो भएको छ चम्रे फुलमा चाहिँ एकदम भिटामिन ग्यास्ट्रिक भएको मोटु दुख्ने तागत नभएको त्यसको फुल खायो भने एकदम तागत पनि आउँछ मान्छे पनि मोटाउँछ हेर्नुहोस् अब यहीँ पनि हाम्रो छिमेकी मान्छे नै अब कहीँ त्यो फुल खाएको मान्छे चाहिँ कहीँ तगडा भयो नि त हिमालकै जरेमा जानुपर्छ ठन्डा हुन्छ एकदम बढी ठन्डा हुन्छ कि जाने हो कि नजाने हो कि त्यसै हात्रमा फुलहरू भएर न चाहियो कौडी पैसै चाहियो जो छ भने मनुष्यले चाहिँ संसार चाहिँ पैसै मात्रैको ठुलो भयो अरू भएन चिन्दन है बिहानै गएँ म आएर उनी जाने हुन् कि तपाईँलाई पर्खिएको छ नि उनी अहिले हिँड्ने मान्छे हुन् म जानु अहिले पैसा खोज्ने छोरालाई भेट्छु नि अब
कोही पोखराबाट आउनुभएको छ, कोही काठमाडौँबाट आउनुभएको छ, कोही चाहिँ पर्वत जिल्लाबाट, हामी चाहिँ म्याङ्ली जिल्लाबाट। असाध्यै रमाइलो हुन्छ। कोही तास खेल्छन्, कोही तारा खेल्छन्, कोही अब डुल्न जान्छन्, घुम्न जान्छन्। एक टोलीमा दसजनाको ग्रुप हुनुपर्ने के, अनि दसजनाको एउटा कुपन सिस्टम छ, चिट्टा के अरे, हामी नौजना छ, बुवालाई गरेर तर यो खुनकाण्ड त हामीलाई दसैँ नै हो, वैशाख र यो साउनमा त त्यतिखेर त अब पैसा देखिन नै त्यही बेलै हो। चौरी काटिन्छ, खुन बेचिन्छ, यताउता व्यापार होटलहरू गरिन्छ, घरबाट रक्सी पानी बेच्ने गर्दा आम्दानी त्यही नै हो, अलि राम्रो आम्दानी देखि रेडी भएर बस्नुहोस्। चौरी भन्ने चिज एकदम जन्तु एकदम छिट्टो खुन उत्पादन गर्ने जन्तु हो क्या। यो भर्खर काट्छ, भर्खर यसलाई फेरि साउनमा अहिले बैसक भयो, जेठ आसार साउन, साउनमा फेरि उत्ति खुन फालेको छ, योभन्दा बढी फाल्छ। हामीले अर्कनाउनु पर्छ यो, अब झन् यसले यति फाल्लो भन्ने विचार गरेर अब खुन काट्ने हो, अलिकति आउट भयो भने त मरिहाल्छ, बढी भयो भने मर्न सक्छ, तर विचार गर्नुपर्छ र अलिकति जति पनि लात तोडेर काट्दाखेरि अलिकति फरक पर्छ, नत्र भने ठिक्कै यसले यति फाल्छ भन्ने अर्कले र खुन काट्ने भने केही फरक पर्दैन। नाम नहीं लिखना छोड़ यार।
यो खुन खाने चलन त धेरै पहिलेबाट हो। धेरै पहिले हामी सानसानो बच्चा हुनेमै खुन खाने क्रम भइरहन्थ्यो। खास क्रमगत खाने हो भने एक गिलास खाने हो, त्यस्तोहरू पाँच सात दिन आठ नौ दिन बस्छन्। कोहीले दुई दुई गिलास दाना दुई भोलिपल्ट दुई त्यस्तो खायो अनि दुई चार दिनमा छिटो छिटो सर्दी गरेर जान्छ। सुत्ने है भात सात सबै खाने चिया खाने तरकारी खाने सबै नै है। सबै साथीभाइ मिलेर बसिया छ, रमाइलो पनि भयो, रोगको उपचार पनि हुने भयो। त्यस्तै हुन्छ क्या, अब दुःख पनि हुन्छ सुख पनि हुन्छ। अब हुन त पैसा त अक्करमै हुन्छ, पैसा भने चाहिँ एकदम अक्करम हुँदो रहेछ क्या। अब त्यस्तो दुःख गरेर भयो त्यो पैसा बेलामा देखिनु पायो नि, दुःख नगरेको पैसा देखिँदैन होइन। Thank you.